यहाँहरू सबैजनालाई प्रभु येशु कृष्णमा जयमसी आउनुहोस्। हामी आज हामी दोस्रो कोरन्थीको पुस्तक दुई अध्यायलाई हेर्नेछौँ। गत हप्ता हामीले इस्टर भएको कारणले गर्दा हामीले स्थगित गरेका थियौँ भने होइन, पुनरुत्थानको दिवस भएको कारणले गर्दा हामीले स्टप गरेका थियौँ भने आज हामी दोस्रो कोरन्थी दुई अध्यायलाई हामी सकाउनेछौँ। यहाँ भन्दछ दोस्रो कोरन्थी दुई अध्यायमाथि आज हामीले शीर्षक हेर्छौँ भने त्यही दुष्टको रणनीति र क्रिसमाथि तपाईँ अनि हाम्रो त्यही विजय भएको कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ दोस्रो कोरन्थी दुई अध्यायको हामीले एकदेखि सत्र पदमा हेर्छौँ भने दुष्टको त्यही रणनीति र क्रिसमाथि विजय भएको विजय हामीमा छ भन्ने कुरा हामी हेर्न लाग्दैछौँ। हामीले दोस्रो कोरन्थी एक अध्यायको एकदेखि लिएर चौबिस पदमा हामीले हेर्दा फेरि पावलले त्यहाँनिर कोरन्थमा नगएको कुरा हामी हेरेका थियौँ र कोरन्थका मण्डलीका विश्वासीहरू पावलसँग रिसाएका थिए र पावलले किन नगएको कुराको बारेमा हेरेका थियौँ भने यहाँ दोस्रो कोरन्थी दुई अध्यायको एक पदले भन्छ कि तिमीहरूलाई कस्तो दिन अर्कोपल्ट फेरि नआउने भन्ने मैले निश्चय गरेँ भन्छ। हामीले दोस्रो कोरन्थी दुई अध्यायको एक पदमा हेर्छौँ भने पावलले दोस्रो कोरन्थी एक अध्यायको एकदेखि चौबिस पदमा पावल कोरन्थको मण्डलमा नआएको कुरा चाहिँ हामीले दुई अध्यायको एक पदमा आएर हेर्छौँ भन्दा चाहिँ यहाँ भन्दछ कि तिमीहरूलाई कस्तो दिन अर्कोपल्ट फेरि नआउने मैले निश्चय गरेँ भन्दछ। अनि पावलले त्यहाँ के भन्दछ भने हामीले तेइस पदमा हेर्छौँ भने तिमीहरूलाई जुन सजाय पाउन पर्ने थियो, तिमीहरूले जुन गल्ती गरेका थियौ, तिमीहरू सजायका भागीदार थियौ, त्यो सजायबाट बचाउन चाहिँ मैले चाहिँ आइन, त्यही भएर मैले तिमीहरूलाई चाहिँ पत्र लेखेको हुँ भनेर पावलले भनेको कुरा हामीले थाहा गरेका थियौँ। यहाँ दुई अध्यायको एक पदले भन्छ तिमीहरूलाई कस्तो दिन अर्कोपल्ट फेरि नआउने मैले निश्चय गरेँ, किनकि मैले तिमीहरूलाई दुखित तुलाएँ भने मैले दुखित तुलाएकोमा त्यस मानिस बाहेक अरू कसले मलाई खुसी तुलाउने र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनुपर्ने थियो तिनीहरूद्वारा म दुखित नहौ, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हुन्छ भन्ने मलाई तिमीहरू सबैको बारे भरोसा थियो। अब हामीले दुई अध्यायको एकदेखि दुई पदमा हेर्छौँ भने त्यही पावलले यहाँ विशेष गरी त्यही ती कोरन्थलाई चाहिँ दण्डबाट बचाउन चाहेको कुरा हामी थाहा गर्न सक्छौँ। यदि पावल त्यतिखेर नै कोरन्थको मण्डलीमा गएको भए त्यही कोरन्थका मण्डलीका विश्वासीले चाहिँ पावलद्वारा चाहिँ त्यहाँनिर एकदम अनुशासनमा रहन पर्ने, एकदम मर्यादामा चल्न पर्ने, अनि परमेश्वरको वचनमा चल्न पर्ने थियो, किनकि उनीहरू परमेश्वरको वचनमा नचलेको कारणले गर्दा पावलले पक्कै पनि त्यहाँ हप्काउनु पर्ने थियो, पक्कै पनि पावलले त्यहाँ सम्झाउनु पर्ने थियो। त्यही भएर पावलले त्यो कुरा गरेको कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अनि यहाँ दुई पदले त्यही कुरा भन्दछन् किनकि मैले तिमीहरूलाई दुखित तुलाएँ भने मैले दुखित तुलाएको त्यस मानिस बाहेक अरू कसले मलाई खुसी तुलाउने र भन्छ। हेर्नुहोस् त यहाँ दुई अध्यायको दुई पदमा पावलले भन्दछ मैले जसलाई दुखित तुलाएको छु त्यो मान्छे के भएको छ, मसँग दुखित भएको छु, किनभने मलाई पनि कसैले के गरेछ दुखित तुलाएको छ, मेरो मन मेरो हृदयसँग पनि खेलबाड गरेको छ भनेर पावलले भन्दछन्। यहाँ हामीले यहाँ तिनदेखि चार पदमा हेर्छौँ भने यहाँ पावलले भन्दछ तिनदेखि चार पदमा र मैले जे कुरा लेखेँ त्यो यस हेतुले लेखेँ कि म आउँदा जुन व्यक्तिहरूद्वारा मैले आनन्द पाउनुपर्ने थियो तिनीहरूद्वारा म दुखित नहौँ, किनकि मेरो आनन्द तिमीहरू सबैको आनन्द हुन्छ भन्ने मलाई तिमीहरू सबैको बारे भरोसा थियो। अब तपाईँले तिन पद र चार पदमा हेर्नुहुन्छ भने पावलले यहाँ विशेष के कुराको बारेमा भन्दै हुनुहुन्छ चार पदमा, किनभने तिमीहरूलाई दुखी तुलाउन होइन तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेको थिएँ। अब यहाँ तिन र चार पदमा पावलले चाहिँ पत्रको बारेमा चाहिँ उल्लेख गरेको छ। अनि पावलले हामीले कोरन्थीको पुस्तक दोस्रो कोरन्थीको पुस्तकमै दस अध्यायदेखि तेह्र पदमा हेर्छौँ भने पावलले एकदम कष्ट र वेदनामा त्यो पत्र लेख्ने काम गरेका छन्। अनि यो पत्र चाहिँ किन पावलले लेख्यो भन्दा चाहिँ धेरै जस्तो वैज्ञानिकहरूले धेरै जस्तो बाइबली विद्वानहरूले अनि धेरै जस्तो बाइबली विज्ञहरूले के भन्दछन् भन्दा चाहिँ हामीले हेर्छौँ भने चाहिँ यी पत्रहरू चाहिँ हराएका थिए, किनकि यी पत्रमा चाहिँ पावलले एकदम होइन त्यहाँनिर कडा साथ लेखेको कारणले गर्दा कोरन्थको मण्डलले चाहिँ रिसाएर यी पत्रहरू चाहिँ च्यातिदिएका थिए। त्यही भएर पावलले भन्दछन् यहाँ तिन पद र चार पदमा चाहिँ तिमीहरूले चाहिँ यो पत्रहरू चाहिँ हराइसकेका छौ भनेर भन्दछन्। जसरी हामीले दस अध्यायदेखि तेह्र अध्यायमा हेर्छौँ भने यी पत्रहरू चाहिँ हराइसकेको कुरा हामी थाहा गर्न सक्छौँ भने त्यो पत्रमा चाहिँ एकदम पावलले कस्तो र वेदनाको पत्र चाहिँ लेखेको कुरा हामी देख्न सक्छौँ। पाँच पदमा हेरौँ
तर कसैले दुखी तुलाएको छ भने उसले मलाई होइन तर साह्रै कडा गरी नभन्ने हो भने तिमीहरू सबैलाई कि सहरसम्म दुखी तुलाएको छ त्यस्तालाई बहुमतद्वारा दिएको सजाय यथेष्ट छ भन्छ होइन हामीले यहाँ छ पदमा हेर्छौँ भने पावलले के भन्छ भन्दा चाहिँ यहाँ पावलले चाहिँ कसैलाई दुखी तुलाएको छु भने उसले मलाई होइन तर साह्रै कडा गरी नभन्ने हो भने तिमीहरू सबैलाई के हदसम्म दुखी तुलाएको छु भन्छ पावलले के स्वीकार्छ भन्दा मैले लेखेको पत्रले चाहिँ तिमीहरूलाई एकदम गाह्रो भएको छ तिमीहरूलाई चाहिँ एकदम चित्त दुखेको छ त्यही कारणले गर्दा तिमीहरूले के गरे त मैले लेखेको पत्रहरू चाहिँ च्यातेर मिल्काइदियौ भनेर पावलले भनेको कुरा हामी थाहा गर्न सक्छौँ अनि छ पदमा भन्दछ यहाँ त्यस्तालाई बहुमतद्वारा दिएको सजाय यथेष्ट छ भन्छ अब हामीले पाँच र छ पदमा हेर्छौँ भने चाहिँ यो पत्र पावलले लेखेको थियो अनि यो पत्र चाहिँ हामीले हेर्छौँ भने चाहिँ हराएको कुरा हामी देख्न सक्छौँ अनि यस्ता व्यक्तिहरूले चाहिँ पावललाई चाहिँ दुखी तुलाएको छ पावललाई चाहिँ मन पराउँदैन भन्ने कुरा चाहिँ हामी पहिलो कोरन्थी पाँच अध्यायमा हामी थाहा गर्न सक्छौँ जहाँ चाहिँ व्यभिचार भएको छ है त्यहाँ हामी हेर्छौँ भने आफ्नै बुबाको श्रीमतीलाई चाहिँ के गरेको छ त छोरोले चाहिँ त्यहाँ नराम्रो काम गरेको छ त्यो कुराले गर्दा पावल चाहिँ एकदम दुःखदायी अवस्थामा पुगेको कुरा हामी देख्न सक्छौँ अनि पावलले त्यहाँनिर भन्दछन् तिमीले मलाई धेरै दुःख दिएको छौ मलाई कस्तो दिएको छौ भनेर पावलले पहिलो कोरन्थीको पुस्तक अनि दोस्रो कोरन्थीको पुस्तक तिन अध्याय र चार पदमा भनेको कुरा हामी थाहा गर्न सक्छौँ अनि यहाँ छ पदमा भन्दछ जुन सजायले चाहिँ के कुरालाई बताउँछ भन्दा यसले चाहिँ चेतावनीको कुरालाई बताउँछ गालीको कुरालाई बताउँछ निन्दाको कुरालाई बताउँछ अनि हप्काउने कुरालाई बताउँछ अनि पावलले विशेष गरी तपाईँ र मेरो लागि जुन हामीले प्रयोग गर्नपर्ने कुरा अनि हामीले लिनपर्ने एप्लिकेसन होइन हामीले लिनपर्ने परमेश्वरको शिक्षाले के भन्दछ भन्दा मण्डलीलाई चाहिँ हामीले व्यक्तिगत रूपमा चाहिँ अनुशासनमा राख्न चाहिँ हामीले मानिसलाई चाहिँ बारम्बार चेतावनी दिनुपर्छ बारम्बार गालीहरू गर्नुपर्छ परमेश्वरको वचनद्वारा अनि निन्दा पनि हामीले गर्नुपर्छ कहिलेकाहीँ तिमीले यस्तो नगर उस्तो नगर भनेर हामीले हप्काउनु पनि पर्छ उनीहरूले पश्चाताप गरेको होस् भन्ने हाम्रो हृदय चाहिँ हाम्रो वचनको शिक्षाबाट हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ अनि यहाँ पाँच पद र छ पदमा आएर हामी हेर्छौँ भने पावलले भन्दछ कि मैले तिमीलाई कठिन प्रेम गरेका थिएँ अनि त्यो कठिन प्रेमले काम पनि गर्यो अब तिमीहरू चाहिँ पश्चाताप गर्नुपर्छ भनेर पावलले भन्दछन् आज मण्डलीले चाहिँ पापमा आफ्नो जीवन बितिरहेको छ होइन विभिन्न नराम्रा कुराहरूमा जीवन बितिरहेको छ कुनै विश्वासी परमेश्वरबाट तर्केको छ र मण्डलीबाट चाहिँ ऊ टाढा भएको छ भने उसलाई चाहिँ हामीले प्रेम गरिराख्नुपर्छ जबसम्म उसले त्यो प्रेमको थाहा गरेन तबसम्म हामीले प्रेम गरिरहनु पर्ने कुरा हामी यहाँ त सिक्न सक्छौँ भने अर्को कुरा चाहिँ मानिसले चाहिँ पश्चाताप गर्नुपर्छ अनि त्यो पश्चातापले चाहिँ परमेश्वरमा डोराउँछ भन्ने कुरा हामी यहाँ त सिक्न सक्छौँ है दुई अध्यायको सातदेखि आठ पदमा हेर्नेछौँ यसरी भन्दछ तर बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ नत्र त्यो ज्यादै शोकमा डुबिजाला अब यहाँ हामीले अर्को कुरा सिक्न पर्ने कुरा चाहिँ के हो रहेछ भने हामी सबैले चाहिँ मण्डलीमा चाहिँ क्षमा दिने काम चाहिँ गर्नुपर्छ अनि क्षमा दिने मात्र होइन क्षमा लिने मात्र होइन कहिलेकाहीँ हामी के गर्नुपर्छ मानिसहरूलाई सान्त्वना पनि दिनुपर्छ अनि यदि हामीले क्षमा दिन सक्दैनौँ यदि हामीले सान्त्वना दिन सक्दैनौँ भने मानिसले झन् धेरै दुःख र कष्टमा पर्नेछ र उनीहरू चाहिँ परमेश्वरबाट टाढिन सक्छ मण्डलीबाट टाढिन सक्छ र विश्वासीबाट तर्किन सक्छ भन्ने कुरा हामीबाट शिक्षा लिन सक्छौँ अनि यहाँ सातपदले भन्दछ यसकारण म तिमीलाई अनुरोध गर्दछु कि त्यस व्यक्तिप्रति आफ्नो प्रेम अझ गहिरो पार तपाईँको हृदय दुखाएको होला तपाईँको चित्त दुखाएको होला तपाईँको मन दुखाएको होला तपाईँलाई दुःख दिएको होला त्यस्ता व्यक्तिलाई तपाईँ र मैले चाहिँ पहिलो चाहिँ क्षमा दिनुपर्छ अनि दोस्रो कुरो चाहिँ अझ हामीले प्रेम चाहिँ गहिरो रूपमा गर्नुपर्छ भन्ने कुरा यहाँ पावलले त्यो कोरन्थको मण्डलीलाई चाहिँ बताउँदै गरेको कुरा हामी थाहा गर्न सक्छौँ अनि यसले चाहिँ के कुरा भन्दछ भन्दा मण्डलीको उद्देश्य चाहिँ एउटा क्रिसका छोरा क्रिसको छोरी यानि परमेश्वरको सन्तानलाई चाहिँ अनुशासनमा ल्याउनु हो जसले चाहिँ दुईवटा कार्यलाई चाहिँ यसले देखाउँदछ पहिलो कुरा चाहिँ पश्चातापमा कसैले गल्ती गरेको छ पाप गरेको छ कोही थिए मानिसबाट होइन एकदम मन दुखेको छ अनि मण्डलीबाट टाढा छ भने त्यस्ता व्यक्तिले चाहिँ पहिलो कुरा चाहिँ पश्चाताप गर्न सक्छ भनेको हामी देख्न सक्छौँ भने पश्चाताप गर्ने बित्तिकै पछि ऊ पुनःस्थापना हुनसक्छ ऊ फेरि पनि फर्केर मण्डली आउन सक्छ भनेको हामी देख्न सक्छौँ भने अर्को तेस्रो कुरा चाहिँ क्षमा चाहिँ दिनुपर्छ र क्षमा भन्ने कुरा चाहिँ सच्याउनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ जसरी मत्ती अठार अध्यायको हामीले पन्ध्रदेखि पैँतिस पदमा हेर्छौँ भने त्यहाँ हामीले क्षमा दिनपर्ने कुरा हामी थाहा गर्न सक्छौँ यदि हामी कसैलाई क्षमा दिन सक्दैनौँ भने परमेश्वर पिताबाट हामीले क्षमा पाएका छैनौँ
भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। त्यही बेला हामीले परमेश्वरबाट हामीले पूर्ण रूपमा क्षमा पाएका छौँ भने हामी एकले अर्कालाई पनि क्षमा दिनुपर्छ भन्ने कुराहरू चाहिँ यो वचनबाट हामी सिक्न सक्छौँ र हाम्रो जीवनमा अप्नाउन पर्ने कुरा अनि हाम्रो जीवनमा हामीले लागू गर्न पर्ने कुरा पनि यही हो कि कुनै पनि विश्वासी वा कुनै पनि दाजुभाइ वा परमेश्वरको सन्तान हामीसँग निराश भएका छन्, हामीसँग दुखित भएका छन् र उनीहरूको आफ्नै कुराले उनीहरू परमेश्वरलाई तर्केका छन् भने उनीहरूलाई हामीले पश्चाताप गर्ने मौका दिनुपर्छ, उनीहरूलाई पुनस्थापना गर्ने समय हामीले दिनुपर्छ र उनीहरूलाई हामीले क्षमा दिएको सच्याउन पर्ने कुरा हामी यहाँ सिक्न सक्छौँ। हामी 9-10 पद हेर्नेछौँ। यसरी भन्दछ, यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनको निम्ति मैले तिमीहरूलाई लेखेको थिएँ। अनि हामीले हेर्छौँ भने मण्डलीमा चाहिँ मण्डलीको अगुवा जल्ने थिए जहिले पनि विश्वासीलाई चाहिँ जाँच्ने काम गर्दछन्, अनि जाँचेपछि ठिक ठरिन्छ भने चाहिँ मण्डलीमा चाहिँ प्रयोग गरेको कुरा हामी देख्न सक्छौँ। तर यदि गलत गरेको छ भने चाहिँ उनीहरूले प्रयोग गर्दैन, यो कुरा चाहिँ गलत हो। हामीले मण्डलीमा मण्डलीको गुरुजन अनि अगुवाहरूले चाहिँ आफ्ना विश्वासीहरूलाई जाँच्न पाउँछ, तर जाँचेर उनीहरू असफल भयो भन्दैमा हामीले उनीहरूको मन चित्त दुखाउने काम चाहिँ कहिले पनि गर्नुहुन्न। हामीले सम्झाएर बुझाएर उनीहरूलाई मौका दिएर तिमीहरूले चाहिँ यस प्रकारले गर्नुपर्छ भने हामीले उत्साह र सान्त्वना दिनुपर्छ र उनीहरूलाई पश्चाताप गर्ने मौकाहरू हामीले यहाँ दिनपर्ने कुराहरू हामी यो पुस्तकबाट हामी सिक्न सक्छौँ। यहाँ जसरी भन्दछ, यसै कारणले तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनको निम्ति मैले तिमीलाई लेखेको थिएँ भन्छ है। अनि हामीले यो कुरा हेर्छौँ भने चाहिँ जो मानिस चाहिँ आज्ञाकारी हुन्छ त्यो मान्छे चाहिँ परिपक्वतातर्फ चाहिँ अघि बढ्छ, जो अनाज्ञाकारी हुन्छ त्यो मानिस चाहिँ अपरिपक्वतिर चाहिँ आफ्नो कदमहरू चालेको हुन्छ। त्यही भएर यो मानिस चाहिँ परिपक्व छ यसलाई चाहिँ चलाउँ, यो मानिस चाहिँ अपरिपक्व छ यसलाई चाहिँ नचलाउँ भन्ने होइन। जो व्यक्ति आज्ञाकारी छ त्यसलाई चाहिँ हामीले परमेश्वरको सेवाकामा चाहिँ चलाउनुपर्छ र सबैलाई चाहिँ हामीले मौका दिनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ त सिक्न सक्छौँ। यहाँ 10 पदमा भन्दछ, जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु, यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर क्रिस्टको उपस्थितिमा क्षमा गरेको छु। हेर्नुहोस् त, 10 पदमा पावल ल्याएर के भन्दछन् भन्दा क्षमा दिने र क्षमा लिने काम त एकदम गाह्रो कुरा हो, अनि त्यही भएर हामीले चाहिँ जहिले पनि यो क्षमा दिने र क्षमा लिनेमा चाहिँ हामीले सिक्नुपर्छ। कसैले गल्ती गरेको छन् भने हामी झुक्नलाई हामी तयारी हुनु पऱ्यो, र कसैले गल्ती गरेको छ र हामीले गल्ती गरेका छैनौँ भने पनि त्यो होइन, पहिलो व्यक्तिले पनि दोस्रो व्यक्तिसँग के गर्नुपर्छ, क्षमा माग्नुपर्छ। अनि यो क्षमा दिने र क्षमा लिने चाहिँ यसै जीवनमा चाहिँ हुनपर्ने कुराहरू हामी यहाँ त सिक्न सक्छौँ। अनि पावलले भन्दछन् अनि यो क्षमा दिने र क्षमा लिने कुरा चाहिँ क्रिस्टको उपस्थितिमा हुनुपर्छ होइन, क्रिस्टको चरणमा हुनुपर्छ, मण्डलीको सामु हुनुपर्छ, मण्डलीको सामु हुनुपर्छ, विश्वासीको सामु हुनुपर्छ। त्यो नभए पनि परमेश्वरको उपस्थितिमा चाहिँ हुनपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको शक्तिमा, अनि पवित्र आत्माको प्रेरणामा अनि प्रार्थनाद्वारा होइन हामीले यो हेर्छौँ भने यो कुरा चाहिँ हुनपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। एकले अर्कोलाई क्षमा दिन चाहिँ हाम्रो हृदयहरू चाहिँ एकदम उल्लासित हुनपर्ने कुराहरू हामी यहाँ त सिक्न सक्छौँ। 11 पदमा हेरौँ, ताकि शैतानले हामीलाई फसाउन नपाओस् किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ। त्यही भएर आजको वचनको हामीले शीर्षक राख्नुको कारण नै यही हो, दुष्टले त्यहाँनिर के गर्छन् त एकदम युक्तिहरू रच्छन् होइन, एकदम योजनाहरू बनाउँछन्, कसरी तपाईँ र मलाई भत्काउँ, कसरी तपाईँ र मेरो मण्डलीलाई बिगारौँ, तपाईँ अनि हाम्रो मण्डलीलाई चाहिँ नष्ट र संहार गरौँ र परमेश्वरको महिमा बाटो चाहिँ हामीले चुकाउने काम गरौँ र विश्वासीहरूलाई त्यो तितर बितर पारौँ, फुट ल्याउँ, गुटबन्दी ल्याउँ, झै झगडा गरौँ होइन, त्यहाँनिर हत्या होइन हत्या गरौँ भन्ने कुराहरू चाहिँ यो दुष्टले चाहिँ सुरुदेखि नै गर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भने तपाईँ र म चाहिँ आँतिनु पर्दैन। जब तपाईँ र मैले त्यस मान्छेलाई सान्त्वना दिन सक्छौँ, गहिरो प्रेम गर्न सक्छौँ, क्षमा दिन सक्छौँ, पुनस्थापना गर्ने मौका दिन्छौँ, अनि उनीहरूलाई हामीले प्रेम देखाउँछौँ, अनि क्रिस्टको उपस्थितिमा हामीले क्षमा दिने काम गर्छौँ भने चाहिँ आज चाहिँ दुष्ट चाहिँ हारेको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ र आज क्रिस्टमा तपाईँ अनि हामीहरूको चाहिँ विजय छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि 11 पदले भन्छ, शैतानको जहिले पनि एउटा न एउटा हतियार भनेको चाहिँ साँचो विश्वासीलाई चाहिँ झुट बोल्नु हो अरे, साँचो विश्वासीलाई चाहिँ चोर्नु हो अरे, साँचो विश्वासीलाई चाहिँ छकाउनु हो अरे, अनि तिनीहरूले चाहिँ तिमीहरूले चाहिँ साँचो रूपमा चाहिँ क्षमा गर्नुहुन्न भनेर सिकाउनु हो अरे है। हामीले शैतानको एउटा हतियार हेर्छौँ भने साँचो विश्वासीहरूलाई चाहिँ यसले के भन्छन् भने भन्दा तिमी त साँचो विश्वासी हौ, तिमीहरू तिमीले मानिसलाई चाहिँ साँचो रूपमा चाहिँ क्षमा दिनुहुन्न, तिमीले क्षमा दिनु भनेको चाहिँ तिम्रो लागि चाहिँ पतन हो, तिम्रो लागि चाहिँ हार हो भनेर दुष्टले चाहिँ होइन मानिसहरूको हृदयमा अनि विश्वासीहरूको हृदयमा अनि विश्वासीहरूको कानमा चाहिँ त्यो
अनि एउटा हामीसँग के गर्छ भने आवाज दिने काम गर्दछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अनि दुष्टले चाहिँ मण्डलले जसरी हुन्छ उसले चाहिँ भत्काउन चाहन्छ, दुष्टले चाहिँ मण्डलले चाहिँ जसरी हुन्छ नष्ट गर्न चाहन्छ. त्यही भएर हामीले चाहिँ एकले अर्कालाई चाहिँ क्षमा दिनपर्ने कुरा हामी थाहा गर्न सक्छौँ. आज येशु ख्रीष्ट क्रुसमा मरेर होइन उहाँले क्षमा दिनुभएको कारणले गर्दा आज तपाईँ र म यो ठाउँमा छौँ. यदि येशु ख्रीष्ट क्रुसमा नमर्नु भएको भए, उहाँले क्षमा नदिनु भएको भए, हामी कोही पनि यो मण्डलीमा, हामी परमेश्वरको घरानामा, हामी परमेश्वरको घरमा, परमेश्वरको आराधनामा, परमेश्वरको सङ्गतिमा हामी कहीँ पनि हुने थिएनौँ. त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ कि हामीले एकले अर्कोलाई पनि के गर्नु छ, क्षमा दिनुपर्ने कुरा हामी यहाँ त सिक्न सक्छौँ. हामी 12 पददेखि लिएर 13 पदमा हेर्नेछौँ. यहाँनिर हामी हेर्छौँ नि पावलले चाहिँ माकेडोनियामा चाहिँ सुसमाचार प्रचार गरेको कुरा हामी देख्न सक्छौँ. अनि पावल चाहिँ त्यहाँ ट्रोआसको सहर थियो. त्यो ट्रोआसको सहर भनेको चाहिँ समुद्र तटवर्षी हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अनि जुन कुरा चाहिँ तपाईँले पेटको पुस्तक 16:8 तपाईँले पाउन सक्नुहुन्छ. यहाँ हामी 12-13 पदमा हेर्नेछौँ. यहाँ यसरी भन्दछ, क्रिस्टको सुसमाचार प्रचार गर्न ट्रोआसमा हुँदा प्रभुमा मेरो लागि एउटा ढोका खोलिएको थियो भन्छ. हेर्नुहोस् त, ट्रोआसमा हुँदा पावलको लागि के भयो त, सुसमाचारको एउटा ढोका खोलियो भन्छ. कसैको आवाज त्यहाँनिर पावलले के गरेको थियो, पाएको थियो. त्यो आवाज पछाउँदै पछाउँदै पावल चाहिँ त्यहाँनिर ट्रोआसमा होइन माकेडोनियामा पुगेको कुरा हामी देख्न सक्छौँ. 13 पदमा, तर मेरो भाइ तितसलाई त्यहाँ नभेटाउँदा मेरो मनमा चयन भएन, यसकारण तिनीहरूबाट बिदा लिएर म माकेडोनियातर्फ लागेँ भन्छ. अब हामीले यहाँ हेर्छौँ नि पावलले चाहिँ यहाँनिर चाहिँ के भन्दछन् भन्दा, अब पावलले चाहिँ यहाँनिर के भन्छ भन्दा, तितसको लागि चाहिँ आफ्नो मन अनि हृदय दिएका छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अनि पावलले चाहिँ त्यहाँनिर कस्तो मेरो यात्रा भयो, के भयो भन्ने कुराको बारेमा बताएको छैन. भने पावलको एउटा मात्रै ध्यान छ कि तितसलाई कसरी परमेश्वरमा हुर्काउने, कसरी परमेश्वरमा अगुवा खडा गर्ने र परमेश्वरको काममा चाहिँ जिम्मेवारी दिने र परमेश्वरको कामलाई चाहिँ ऊ कसरी अगाडि बढाउने भन्ने कुराको बारेमा चाहिँ पावलले चाहिँ यहाँनिर चिन्ता होइन चिन्तन मनन गरेको कुरा हामी देख्न सक्छौँ. अनि पावलले यहाँ भन्छ कि मैले चाहिँ यहाँनिर चाहिँ तितसलाई खोज्नुको कारण चाहिँ कोरन्थको मण्डलले चाहिँ म गहिरो रूपमा वास्ता गर्दछु, प्रेम गर्दछु. अनि म तितसलाई खोजेर तितसलाई हुर्काएर तितसलाई चाहिँ अगुवा निर्माण गरेर म चाहिँ कोरन्थीमा पठाउन चाहन्छु भनेर पावलले यहाँ व्यक्त गरेको कुरा हामी देख्न सक्छौँ. अनि पावल चाहिँ त्यसपछि चाहिँ त्यहाँनिर एउटा समुद्रलाई चाहिँ पार गरेर अनि पावल चाहिँ त्यो फिलिपीको सहरमा चाहिँ अब पुगेको कुराहरू हामी देख्न सक्छौँ. हामी 14 पद पढ्नेछौँ. 14 पदले यसरी भन्दछ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोराउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ. यहाँ 2 अध्यायको 14 पदमा हामीले 2 कुरा पाउन सक्छौँ, जुन कुराले तपाईँ र म चाहिँ परमेश्वरमा जहिले पनि धन्यवादी हुनुपर्ने र तपाईँ र म चाहिँ परमेश्वरमा जहिले पनि विजय हुनुपर्ने कुरा हामी देख्न सक्छौँ. एउटा कुरा हो, यहाँनिर हामी हेर्छौँ भने चाहिँ एउटा चाहिँ ज्ञानको कुरा हामी देख्न सक्छौँ भने अर्को चाहिँ सुवासना भन्ने कुरा हामी देख्न सक्छौँ. अनि तपाईँ र मलाई ज्ञान दिने चाहिँ क्रिस येशु मात्रै हुनुहुन्छ. अनि सुवासना भनेको चाहिँ क्रिसको ज्ञानको सुसमाचारको घोषणा गर्नु यानि प्रचार गर्नु, मरेका मानिसहरूलाई जीवित पार्नु, हराएका व्यक्तिहरूलाई खोज्नु र बचाउनु र परमेश्वरमा उद्धार गर्नु र मुक्ति परमेश्वरबाट मुक्ति दिलाइकन उनीहरूलाई स्वर्ग लानु हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुन्न. अनि यहाँ 2 अध्यायको 14 पदमा भन्छ कि अनि तितसले चाहिँ यहाँनिर चाहिँ सुसमाचार पाएका छन् अनि सुसमाचारले चाहिँ तितसले चाहिँ कोरन्थमा पुर्याएका छन् अनि त्यो कारणले गर्दा पावलले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद चढाएको कुरा हामी देख्न सक्छौँ. र पावलले यहाँ कुनै पनि त्यस्तो मिसनको बारेमा अनि त्यो मिसनेरी यात्राको बारेमा सेवाकाईको बारेमा सेवाको यात्रामा को बारेमा बताएको छैन. अनि पावलले भन्छन् कि तितसले जुन असल सुसमाचार ल्याएको छ, जुन कुरा चाहिँ कोरन्थमा पुगेको छ र कोरन्थको मण्डलीले परमेश्वरलाई चिनेका छ, कोरन्थका मानिसहरूले चाहिँ परमेश्वरलाई चिनेछ, यो कुरामा चाहिँ हामी रमाउनु पर्छ, यो कुरामा चाहिँ हामी आनन्दित हुनुपर्छ, यो कुरामा चाहिँ हामी धन्यवादी हुनुपर्छ अनि यो कुराले चाहिँ हामी परमेश्वरको वचनको यानि सुसमाचारको चाहिँ घोषणा गर्नुपर्छ. अनि त्यो धुप त्यो अत्तर जति बास्ना आउँछ परमेश्वरको सुसमाचार पनि हाम्रो जीवनबाट त्यति नै बास्ना आउनुपर्ने कुराहरूको बारेमा पावलले यहाँ उल्लेख गरेको कुरा हामी देख्न सक्छौँ. आज तपाईँ अनि मैले सिक्न पर्ने कुरा चाहिँ यो हो कि हामीले पनि परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ. अनि जुन सुसमाचार भनेको चाहिँ मगमगाउने एउटा धुप जस्तोको बास्ना हो भन्ने कुरा हामी देख्न सक्छौँ. यहाँ 15 पदमा पढौँ. 15 पदमा भन्दछ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइराखेका माझमा पनि हामी परमेश्वरको निम्ति क्रिस्टको सुवासना हो भन्छ. हेर्नुहोस् त, यहाँ हामीले 2 कोरन्थी 2:15 पनि हामीले हेर्छौँ भने यहाँ के भन्छ भन्दा, उद्धार पाइरहेकाहरूको लागि पनि नष्ट भइरहेकाहरूको पनि
को लागि पनि के हो त क्रिस्टको सुवासना त के छ त हामीहरुको बीचमा हुनु पर्छ भनेर भन्दछन् है अनि नष्ट भइरहेकाहरु उद्धार पाइरहेका बीचमा पनि हामी के हुनुपर्छ हामी क्रिस्टको सुवासना हुनु पर्यो भनेर भन्दछन् हामीले 14 पदमा यहाँ सुवासना भन्ने कुरा चाहिँ हामीले के देखेका थियौ भने चाहिँ क्रिस्टको प्रचार हैन क्रिस्टको सुसमाचार येशु मारिनुभयो गाडिनुभयो र बौडी उठ्नुभयो र उहाँले चाहिँ हामीलाई चाहिँ मुक्ति दिनुभयो भन्ने कुरा हामीले हेरेका थियौ भने 15 पदमा चाहिँ सुवासना भनेको चाहिँ हामीले हेर्छौ भने चाहिँ क्रिस्टको ज्ञान क्रिस्टको बुद्धि क्रिस्टले दिनुभएको नैतिकता कुरा क्रिस्टले दिनुभएको मर्यादाको कुरा क्रिस्टले दिनुभएको असल शिक्षालाई यसले बताउँछ र यो असल शिक्षा प्रचार गर्ने यो असल सुवासना छर्ने चाहिँ पावल मात्रै छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ अनि पावल त्यो विश्वास योग्य प्रचारक हो त्यो पावल त्यो विश्वास योग्य सुसमाचार प्रचार गर्ने व्यक्ति हो जसको वासना अनि जसको हृदय चाहिँ एकदम के छ त धूप जस्तै मगमग छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ आज परमेश्वरले चाहनु भएको छ पावलको तितसको मात्र होइन आज तपाईँ अनि मेरो जीवन पनि परमेश्वरलाई मनपर्ने जीवन हुनुपर्छ तपाईँ र मेरो जीवनबाट पनि मगमग आउने बासना जस्तै परमेश्वरको सुसमाचारहरू चाहिँ हामीले छर्नुपर्छ एक ठाउँबाट अर्को ठाउँमा अनि हरेक ठाउँमा भन्ने कुराहरू हामी यहाँ त सिक्न सक्छौँ अनि परमेश्वरले भन्ने हुन्छ कि म तिमीहरूलाई चाहिँ मेरो ज्ञानको सुवासना बनाउन चाहन्छु तिमीहरूलाई चाहिँ मेरो सुवासना बनाउन चाहन्छु तिमीहरूलाई चाहिँ म प्रयोग गर्न चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ अनि तपाईँ र म चाहिँ विश्वासयोग्य अनि आज्ञाकारी हुनुपर्ने अनि क्रिस्टको गहिरो प्रेममा बस्नुपर्ने कुराहरू हामी यहाँ त देख्न सक्छौँ 16-17 पद हामी अन्तिम पढ्नेछौँ यसरी भन्दछ एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध कि यी कुराको निम्ति को योग्य छ र यहाँ 16 पदमा आएर हेर्छौँ भने यहाँ दुईवटा कुरालाई चाहिँ पावलले तुलना गर्नुभएको छ अनि पावलले भन्ने हुन्छ कि अन्तिममा यी कुराको निम्ति चाहिँ को योग्य छ र भन्छ अब यहाँ यो तपाईँले एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध भनेको छ यो मृत्युको दुर्गन्ध भनेको चाहिँ जसले सुसमाचारलाई चाहिँ इन्कार गर्छ त्यस्ता व्यक्तिहरूले चाहिँ मृत्यु पाउँदछन् भनेर भन्दछन् भने जीवनको सुगन्ध भनेको चाहिँ क्रिस्टलाई विश्वास गर्ने अनि क्रिस्टको सुसमाचारलाई चाहिँ स्वीकार गर्ने त्यस्ता व्यक्तिहरूले अनन्त जीवनमा चाहिँ प्रवेश गर्नेछन् भनेर यो कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ अनि यो सुसमाचारको सन्देश जसले चाहिँ सुन्छन् जसले चाहिँ विश्वास गर्छ तिनीहरूले चाहिँ सुसमाचारले चाहिँ जीवन दिनछ र तिनीहरूले चाहिँ स्वीकार गर्दछ र तिनीहरू चाहिँ अब मृत्यु र तिनीहरू चाहिँ अब न्यायबाट चाहिँ तिनीहरू बाँचेका छन् भनेर भन्दछन् भने जसले चाहिँ यो सुसमाचारले चाहिँ अस्वीकार गर्छ जसले चाहिँ सुसमाचारलाई चाहिँ स्वीकार गर्दैन तिनीहरू चाहिँ अब मृत्यु र न्यायको जीवनमा भएर गएर चाहिँ उनले नरकको जीवन जिउनुपर्छ र उनीहरू चाहिँ अब दुर्गन्धमा पर्नुपर्ने कुराहरू हामी थाहा गर्न सक्छौँ अनि अन्तिममा भन्दछ यी को निम्ति को योग्य छ र भन्छ यी कुराको निम्ति चाहिँ परमेश्वर बाहेक अरू कोही पनि योग्यको छैन भन्ने कुरा चाहिँ हामी 3 र 5 पदमा हामी थाहा गर्न सक्छौँ हामी पहिलो कोरन्थी हामी यो होइन हामी दोस्रो कोरन्थी 3 अध्यायको 5 पदमा हेर्छौँ भने चाहिँ यो कुरा हामी थाहा गर्न सक्छौँ जहाँ चाहिँ परमेश्वरमाथि त्यो योग्यको हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ यहाँ तपाईँले दोस्रो कोरन्थी 3 अध्यायको 5 पदमा पढ्नुभयो भने क्रिस्ट बाहेक अरू कोही पनि त्यो योग्यको व्यक्ति थिएन भन्ने कुरा हामी देख्न सक्छौँ 5 पदमा पढौँ त यसरी भन्दछ दोस्रो कोरन्थी 3 अध्यायको 5 पदमा कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न हामी आफै योग्य छैनौँ तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ आमेन अब यहाँ तपाईँ र मलाई योग्य बनाउने चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन तिम्रो यो योग्यको जति पनि श्रेय चाहिँ कसलाई जानुपर्छ ख्रीष्टलाई जानुपर्छ भनेर पावलले भन्दछन् अब अन्तिम 17 पदमा पावलले भन्दछन् यहाँ किनकि धेरै मानिसहरू सर हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने क्रिस्टमा बोल्दछौँ अब 17 पदले पावलले के भन्छन् भन्दा चाहिँ धेरै जस्तो मानिसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ व्यापारको रूपमा चलाएका छन् आफ्नो एउटा कमाइ खाने भाँडोको रूपमा चलाएका छन् दुरुपयोग गरेको छ परमेश्वरको महिमा गरेको छैन आफ्नै महिमा गरेको छ परमेश्वरको आदर गरेको छैन आफैलाई उचालेको छ परमेश्वरलाई सत्कार गरेको छैन आफैलाई सत्कार गर्न लागेका छ भनेर पावलले यो झुटा शिक्षालाई अनि झुटा पावलको विरोधीहरूलाई अनि पावललाई जति पनि विरोध गर्ने पावलको विरुद्धमा जति पनि आउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ भनेका छन् अनि पावलले भन्छ त्यहाँ यस्तो एउटा मात्र व्यक्ति छन् जो चाहिँ सुसमाचारको लागि चाहिँ पर्याप्त छ
अनि जसले चाहिँ आफ्नो जीवन चाहिँ निष्कपट रूपमा जिएको छ, जसले चाहिँ आफूलाई चाहिँ क्रिस्टमा चाहिँ एकदम सुवासना सहित छोडेको छ भनेर भनेका छन्, र पावलले त्यस्ता व्यक्तिलाई चाहिँ भट्र भलामी अनि ती व्यक्ति चाहिँ एकदम उत्साहले भरेको र उतै शुद्ध छ भनेर भनेका छन्, त्यो चाहिँ पावल बाहेक अरू कोही पनि छैन भनेको हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँको जीवनमा र हाम्रो जीवनमा पावललाई मात्र होइन, तपाईँ र मलाई पनि त्यो योग्यता दिनुभएको छ, अनि तपाईँ र मैले त्यो योग्यता अनुसार काम गर्नुपर्छ, अनि हामीले परमेश्वरलाई देखाउनु पर्छ कि पावलले मात्र होइन हामी पनि शुद्ध र विवेक जीवन जिउन सकौँ। पेटको पुस्तकमा बारम्बार पावललाई जाँचिन फेरि पावलले भनेको थियो कि मैले कहिले पनि अधर्म गरेको छैन, मैले कहिले पनि अन्याय गरेको छैन, मैले कहिले पनि पाप गरेको छैन, मैले यीशुलाई नचिन्नुभन्दा अगाडि मैले सबै नराम्रा काम गरेँ, सबै अधर्म गरेँ, सबै मैले खत्तम काम गरेँ, त्यो पापीहरूको मुख्य नाके म हुँ। जब मैले यीशुलाई चिने म शुद्ध विवेकले जिइरहेको छु, म शुद्ध जीवन जिइरहेको छु, म पवित्र निष्कोट जीवन जिइरहेको छु भनेर पावलले जसले आफ्नो गवाही र साक्षी दिन सकेको थियो र आफ्नो योग्यताको कदर गर्दै थियो र परमेश्वरलाई महिमा दिँदै थियो। प्रियहरू आज तपाईँ अनि हामीले पनि त्यही कुरा गर्नुपर्छ। आज पावलले मात्र होइन हामी पनि परमेश्वरको वचन अनुसार चल्ने व्यक्ति बन्नुपर्छ, अनि परमेश्वरको वचनलाई परमेश्वरको महिमा गर्ने हामीले बनाउनु गर्नुपर्छ, र हामीले परमेश्वरको वचनलाई कहिले पनि दुरुपयोग गर्नुहुन्न र परमेश्वरको वचनलाई हामीले व्यापारको केन्द्र बनाउनु हुन्न भन्ने कुरा हामी यता सिक्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा आदरण प्रशंसा चढाउँछौँ प्रभु। जसरी आज हामीले यी कुराहरू सिक्न सक्यौँ प्रभु, हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। हामी पनि तपाईँमा पावल जस्तै मगमग बास्ना आउने, सुवासना छर्ने, तपाईँको बुद्धि, तपाईँको विवेक, तपाईँको ज्ञानलाई प्रचार गर्ने र तपाईँको सुसमाचारलाई अरू मासमा पुर्याउने व्यक्तिहरू हामीलाई बनाउनु भएको सुन्दरलाई प्रार्थना गर्छौँ। तितस अनि पावल जस्तै हाम्रो हृदयलाई पनि तपाईँले सहायता गर्नुभएको होस्, हामीलाई पनि अनुग्रह निगा गर्नुभएको होस्, हामीलाई पनि क्षमा गर्न कृपा देखाउने तपाईँको छोरा तपाईँको छोरी हामीलाई तुलाउनु भएको होस्, र तपाईँको योग्यतामा जिउन अनि तपाईँको योग्यता अनुसार चल्न अनि तपाईँको योग्यता अनुसार विश्वासयोग्य भइकन इमान्दारी भइकन तपाईँको सेवामा दिनरात ढिलो ज्यानले सेवा गर्न तपाईँले हामीलाई तत्पर राख्नुभएको सुन्दरलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशु प्रभु तपाईँको नाममा, आमेन।